भत्किएर बनिँदै गरेको स्थिति अथवा अघिल्लो रूप बदलेर नयाँ रूपतिर जाँदै गरेको स्थिति अथवा पुरानो तोडेर नयाँ बनिँदै गरेको स्थिति कतै देखा पर्यो भने बुझ्नुपर्छ स्थिति सङ्क्रमणकालीन छ। याद राख्नुपर्ने कुरा हो, सङ्क्रमणकालमा सङ्कटहरू छुट्टिन्छन्, जोखिमहरू छुट्टिन्छन्। स्थिति यति जटिल बन्छ कि हावा कतैतिर बगिरहेको छ त्यसको भेउ पाउन मुस्किल पर्छ। यति बेला अन्तर्विरोधहरू सामान्य आउँछन्, इतिहास आलोचनामा पर्छ, विश्लेषणका फाटक खोलिन्छ, मुद्दा पुर्जोर रूपमा बहसमा पर्छ। को कुनबाट कुदिरहेका छन् त्यो छुट्याउन मुस्किल पर्छ। पुरानो संस्कार भत्किन्छ र नयाँ बनिने प्रक्रिया सुरु हुन्छ। किनारमा परेका जम्मै सबै मुद्दा केन्द्रमा आउँछ। सङ्क्रमणकाल बुझ्न सकेन र त्यसलाई पारम्परिक मान्यताले ग्रहण गर्यो भने त्यसले पछिबाट धोका बाहेक के पनि दिँदैन। यस्तो बेला नयाँ नयाँ विचारहरू सतहमा आउँछन्, पुराना विचारहरू मर्छन्। एउटा यस्तो द्वन्द्व जुन द्वन्द्वले तर निर्माणतिर इसारा गरिरहेको हुन्छ। त्यसलाई बुझ्नेहरू अघि बढ्छन्, नबुझ्नेहरू मर्छन्। अङ्ग्रेजले छोडेर गएपछि जब भारत देशमा सङ्घीय प्रणाली लागू भयो, यति बेला पनि अनेकौँ जटिलताहरू सामान्य आएका थिए। त्यो सङ्क्रमणकाल नागेर देश यहाँ आइसक्यो। यद्यपि कतिवटा खास मुद्दाहरू अझ केन्द्रमा स्पष्टसित पुग्न सकेको छैन। उदाहरणको लागि छुट्टै राज्य गोर्खाल्यान्ड र गोर्खाहरूको चिनारीको सङ्कटको मुद्दा छँदैछ। राजा हटेपछि छिमेकी देश नेपाल सङ्घीय प्रणालीतिर गयो, तर त्यो सङ्क्रमणले अझसम्म सही दिशा भेटिसकेको छैन। त्यसैले त्यहाँको राजनीति, समाज, अर्थनीति लगायतका मूल्यहरू बहसका निम्ति सतहमा आएका छन्। हिजो राजाले थिचेका जम्मै डिस्कोर्स अहिले प्रजातान्त्रिक स्वर बनेर मूलधारमा आएको छ। सङ्घीय प्रणालीभित्र न्याय खोज्ने क्रमका लागि गणतान्त्रिक नेपालको यात्रा निरन्तर छ। सङ्क्रमणकाल भनेकै जटिलता र अन्योलताहरू सहितका सङ्कथन अथवा डिस्कोर्स हो। यतिखेर नयाँ न्यारेटिभ फ्लोरमा आउँछ। अत्याधिक किचलो, आरोप प्रत्यारोप, शङ्का, भय, जोखिमसित सम्मुखीन हुँदै समयले भाका फेर्ने वा विचारले नयाँ पलुवा पलाउने स्पेस खोज्छ। सङ्क्रमणकालीन स्थिति भनेको पुरानो संस्कार र नयाँ संस्कार बीचको संवाद हो, डायलग हो, अथवा पुरानो बाटो र नयाँ बाटोको टक्कर हो। यसलाई बुझ्न गाह्रो हुन्छ, तर बुझ्नै नसकिने भन्ने चाहिँ हुँदैन। अहिले पहाडमा देखा परिरहेको राजनीति लगभग यही स्थितिमा छ, अर्थात् सङ्क्रमण सङ्कटमा छ पहाडको राजनीति। यो त्यसै कसैले चाहेर बनिएको स्थिति होइन। यस स्थिति निर्माणको पछिल्तिर लामो परम्परा छ जो जडताको शिकार बनिसकेको छ। जसले निर्माणभन्दा धेर पतन गर्यो, सफलताभन्दा धेर विफलता दियो, विकासभन्दा धेर भ्रष्टाचार दियो, मानवतालाई उठाउनका साटो हत्या हिंसाको परिवेश बनायो, जो समाजका मूल्य विकासमा भन्दा धेर मूल्यहरू नष्ट गर्ने ऊर्जा बन्यो। यसले राजनीतिक समाजको चेतना यसरी बनाउँदै लग्यो कि हरेकलाई पुरानो तरिका मन पर्न छोड्यो, नयाँको खोज हुन थाल्यो। गोरामुमा भत्किँदै गर्दा र गोजमुमा बनिँदै गर्दा ठ्याक्कै यस्तै स्थिति थियो। अहिले समयले यस्तो स्थितिको आग्रह गरिरहेछ जोसित निर्माणको शक्ति होस्, जसले अझ साझा विचार अट्ने फरक बाटो तय गरोस्। यसैले पहाडको राजनीतिले पुरानो मान्यता तोड्दै नयाँ संस्कारको आग्रह गरिरहेको हो कि भन्ने लाग्छ। समयले फरक संस्कारको माग गरिरहेको हो कि भन्ने लाग्छ। अनुहार पुरानै होस्, उनीहरू चाहन्छन् अब राजनैतिक संस्कार बदलिनुपर्छ। अनुहार नयाँ होस्, उनीहरू चाहन्छन् अब पारम्परिक राजनीतिलाई डाँडा कटाउनुपर्छ। कम्तीको पनि अहिले नेता लगायत जनता समेतले फरक राजनैतिक संस्कारको कुरा गरिरहेका छन्। मुद्दालाई हेर्ने आयामहरू नयाँ नयाँ बनिरहेको छ। गोर्खाको अलग्गै मुद्दा र पहाडको अलग्गै मुद्दा छुटिरहेको छ। राजनीतिलाई यी दुई धार मुद्दामा दुई धारकै रणनीतिले अघि बढ्ने स्पेस बनिरहेको छ। यस्तोमा जो सङ्क्रमण सङ्कट झेलेर अघि बढ्छन् उनीहरूले नै सतहमा प्रभाव पार्ने हो। जो सङ्क्रमण सङ्कट झेल्न सक्दैनन् उनीहरू सतहमा त देखा पर्छन्, तर त्यसको प्रभाव पनि पर्दैन। नमस्कार, म मनोज बोगटी। सङ्क्रमण सङ्कटको दलदलमा फँसिरहेका नयाँ पुराना दलका केही चरित्र, दलको अवस्थान र उनीहरूको जिम्मेवारी बारे म आफ्नो विचार लिएर आएको छु। यो पहिलो भागमा म पुरानो संस्कार र त्यसका चरित्रबारे केलाउनेछु। आज पनि भन्छु, यसलाई कुनै पनि दलको चस्माले नहेर्नुहोला, जनता र गोर्खा भएर हेर्नुहोला, बुझ्नुहोला। तपाईलाई यो विचार मन परेको खण्डमा सबैमा साझा पनि गरिदिनुहोला। अब मुद्दाको कुरा गरौँ। मुद्दा 2017मा जुन स्थितिमा थियो त्यो स्थितिमा अहिले छैन। त्यतिखेर मुद्दा मेन स्ट्रिममा पुर्याउने लडाइँ थियो। अहिले मुद्दा मेन स्ट्रिममा पुगिसकेको छ। हाम्रो
लडाइँले सार्थकता पाइसकेको छ। मुद्दा राज्यबाट केन्द्रमा पुगिसकेको छ। मुद्दाले छलाङ मारिसकेको छ। तर कतिपय नेता, बुद्धिजीवी, सचेत र आम जनता समेत मुद्दालाई हेर्ने त्यही पारम्परिक दृष्टिकोण बोकेर बसेका छन्। यतिखेर जो नेताले पनि आफूले र उसको दलले मुद्दा बचाएको कुरा गर्छन्, बुझ्नुपर्छ ऊ पारम्परिक राजनीतिको रोटी सेकेर जनतालाई बोरामा सुताउने राजनीतिमा लागिरहेको छ। मुद्दा उसको सोच, चेतना र संज्ञानदेखि टाढो गइसकेको छ। पार्टी जुनै होस्, नेता जुनै होस्, उसले बुझ्नुपर्छ अब छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उसको हातमा छैन। मुद्दा राष्ट्रिय दलको मेनिफेस्टोमा छ। यहाँको दलसित अब त्यसको लागि कुनै दायित्व बाँकी छ भने सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको लागि केन्द्र सरकारलाई दबाव बनाउनु मात्र छ। यदि कुनै पनि दल यो दायित्वबाट पन्छिन्छ र भाजपाको कठपुतली बन्छ भने बुझ्नुपर्छ दालमा कालो छ। 2017 सम्म छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा पहाडमा नै सीमित थियो। तर अब यो मुद्दा राष्ट्रिय सतहमा छ। यसको लागि सबैले इमान्दार भएर गठबन्धनका दलहरूलाई यसको श्रेय दिनुपर्छ। जानेर होस् वा नजानेर गठबन्धनले मुद्दालाई राष्ट्रिय सतहमा लगिसकेको छ। यो गोर्खाहरूको लागि सबैभन्दा ठुलो उपलब्धि हो। सबै भन्थे मुद्दा राष्ट्रिय सतहमा पुग्नुपर्छ। त्यो जे नै होस्, तर हामीले छुट्टै राज्य गोर्खाल्यान्ड नै बुझेको पिपिएसको मुद्दा केन्द्रमा सरकार बनाएको दल भारतीय जनता पार्टीको मेनिफेस्टोमा पुगिसकेको छ। भाजपाको मेनिफेस्टोमा पुग्नु भनेकै मुद्दा राष्ट्रिय सतहमा पुग्नु, भाजपाको मेनिफेस्टोमा पुग्नु, तर केन्द्रमा भाजपाको सरकार नहुनु हो। मुद्दाले राष्ट्रिय गरिमा प्राप्त गर्दैन थियो, किनभने दलको मेनिफेस्टोमा पुग्नु त्यस्तो ठुलो कुरा होइन। तर केन्द्रमा सरकार नै बनाएको दलको मेनिफेस्टोमा मुद्दा पुग्नु भनेको नै ठुलो उपलब्धि हो। वास्तवमा मुद्दा ठिक ठाउँमा पुगिसकेको छ। अब चाहिएको केही छ भने केवल केन्द्रमा रहेको भाजपाको सरकारमा दबाव बनाउने रणनीति चाहिएको छ। यसको लागि कुनै पनि नेता भाजपामा पस्नै पर्दैन। यदि कोही पस्दैछन् भने बुझ्नुपर्छ ऊ त्यहाँ आफ्नो निजी रोटी सेक्न पसेका हुन्। गोर्खाहरू माग्ने दलमा नै बसेको राम्रो हो। दिने दलमा पस्यो भने उसको मुख सिलाइन्छ। त्यसपछि ऊ पहिले भाजपाको अनि मात्र गोर्खाको बन्छन्। ऊ पहिले पार्टीको अनि मात्र जातिको बन्छन्। आवाज उठाउनेहरू मुख सिलाउने ठाउँमा जाँदा धेरै समस्याहरू आइपर्न सक्छन्। उसको चेतना जातिको पक्षमा कुरा गर्ने जति जम्मै पार्टी विरोधी भनेर निर्माण हुन थाल्छ र नै सागर पोखरेलहरूलाई दल निकाला गर्ने कूटनीति चल्छ। पिपिएस भनेको गोर्खाल्यान्ड होइन अथवा बङ्गाल विभाजन हुँदैन भन्ने सायन्तन बसु र अमित शाह विरुद्ध बोल्न सक्दैनन्, तर सागर पोखरेल जस्ता जातिको पक्षमा बोल्नेहरूलाई मौन गराउने कूटनीति भने गर्न सक्छन्। यस्तो घटना भइसकेको छ। केलाउनु भयो भने थाहा पाइहाल्नुहुन्छ। यत्रो वर्षदेखि मुद्दालाई देशको केन्द्रीय सतहमा पुर्याउनको लागि नै पहाडमा आन्दोलन गरियो। मुद्दालाई त्यहाँ पुर्याउनकै लागि आन्दोलनकारी गोलीले भुटियो। आमा दिदी बहिनीहरूले मुद्दालाई त्यहाँ पुर्याउनकै लागि सिउँदो उजाडेका हुन्। आन्दोलनकारीहरू भूमिगत बनेको मुद्दा त्यहाँ पुर्याउन नै हो। घर जलाएको, कुड्की खेपेको, आफ्नैमा काटाकाट भएको होस् अथवा बन्दले क्षति बिहोर्नु परेको होस्, सबै मुद्दाको लागि नै थियो। मुद्दालाई त्यहाँ पुर्याउन दार्जिलिङ पहाडले सर्वस्व गुमाएको छ। मुद्दालाई त्यहाँ पुर्याउनकै लागि सामाजिकता, सम्बन्ध, अर्थनीति अथवा मूल्यका हरेक क्षेत्र नष्ट हुँदा समेत कसैलाई पनि नराम्रो लागेन, किनभने मुद्दा सतहमा पुर्याउनु थियो, केन्द्रमा पुर्याउनु थियो। मुद्दालाई त्यहाँ पुर्याउन हर कोहीको योगदान उत्तिकै बराबर छ। वर्षौँदेखि सारा गोर्खा पहाड तराई र डुवर्सले गरेको आन्दोलन र देखेको सपना भनेकै मुद्दालाई राष्ट्रिय सतहमा पुर्याउनु थियो। अब त्यो पुगेको छ। त्यसैले अब लडाइँ राज्य सरकारसित छैन। लडाइँ नै राज्य सरकारसित छैन भने राज्य सरकारसित दलाली गरेको भन्ने कुराको कुनै तुक पनि छैन। भाजपाको मेनिफेस्टोमा रहेको मुद्दालाई बिल ल्याउन रोक्न, भाजपालाई बिल ल्याउन रोक्न बङ्गाल सरकारसित मिल्यो भने चाहिँ ऊ बङ्गालको दलाल हुन सक्छ। तर यस्तो को होला र जसले भाजपालाई सदनमा मेनिफेस्टोमा रहेको बिल ल्याउन रोकोस्? अब पहाडको मुद्दा अर्कै हो, गोर्खाको मुद्दा अर्कै हो। यसलाई छासमिस गर्नेहरूले नै कि त बङ्गालको दलाली गर्छन् कि त केन्द्रको दलाली गर्छन्। कसले कसको दलाली गरिरहेका छन् त्यो त जनताले हेरिरहेकै कुरा हो। 2017 सम्म जानेर होस् वा नजानेर लडाइँ राज्य सरकारसित नै भयो, किनभने नेताहरू केन्द्र र राज्य सरकारसितको सम्बन्धलाई मुद्दाको लागि भन्दा धेर चाहिँ सत्ताको लागि प्रयोग गरिरहेका थिए। पारम्परिक राजनीतिको चरित्र भनेकै यही हो। केन्द्र होस् वा राज्य,
दुवै सरकारसित भिड्नु भनेकै मुद्दाको लागि हुनुपर्ने हो। तर भिड्ने जुन शैलीको निर्माण गरियो त्यसले मुद्दाको लागि कुनै परिणाम ल्यायो भने केवल सत्ताको निम्ति परिणाम ल्यायो। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भन्दा पनि धेर पहाडको सत्ताको लागि चाहिने व्यवस्थाको लागि गर्ने राजनीति नै पारम्परिक राजनीति हो। त्यही राजनीतिलाई नै वास्तविक राजनीति बुझ्ने केही दलहरू अहिले पनि छन्, जसित एउटा नारा छ बङ्गालको दलाल भन्ने। 2017 सम्म त्यो नारा सही थियो, किनभने लडाइँ राज्य सरकारसित नै हुन्थ्यो र सम्झौता पनि राज्य सरकारसितै भयो अथवा राज्यभित्रकै व्यवस्थाको निम्ति भयो। अब मुद्दा त्यो ठाउँमा छ कि राज्य सरकारसित लडाइँ गरिबस्नु पर्दैन। अब लडाइँ भनेको केन्द्र सरकारसित हो। अब दल, नेता वा जनताले बुझ्नुपर्छ मुद्दा पहाडबाट निस्किसक्यो, मुद्दा राष्ट्रिय फ्लोरमा छ, किनभने केन्द्रमा भाजपाको सरकार छ। अझै 10 वर्ष केन्द्रमा भाजपाको सरकार नै आउनै नसक्छ, किनभने देशमा भाजपाको समकक्ष कुनै पनि बलियो विपक्ष अहिलेसम्म खडा भएकै छैन। यसैले जुन दिनसम्म केन्द्रमा भाजपाको सरकार रहन्छ, छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा राष्ट्रिय सतहमा रहन्छ। जुन दिन केन्द्रमा भाजपाको सरकार भत्किन्छ, छुट्टै राज्यको मुद्दा फेरि छुट्टै राज्य गोर्खाल्यान्ड राज्यको मुद्दा फेरि फर्केर पहाडतिरै आउँछ। फेरि त्यसबेला सुरुदेखि सुरु गर्नुपर्ने स्थिति बन्छ। यसैले अब जसले पनि राष्ट्रिय फ्लोरमा पुगेको मुद्दाको लागि केन्द्र सरकारलाई दबाब दिनको साटो बङ्गालभित्रकै व्यवस्थाको लागि कसरत गर्छ, ऊ छुट्टै राज्य गोर्खाल्यान्डपन्थी होइन, ऊ पहाडको सत्तापन्थी मात्र हो भनेर बुझ्नुपर्छ। यहाँनिर विमल गुरुङको कुरा गर्नु अनिवार्य छ। विमल गुरुङसित मौका थियो भाजपालाई दबाब बनाउने र केन्द्र सरकारलाई सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन बाध्य पार्नको लागि विमल गुरुङलाई एउटा ठुलो मौका थियो। यदि विमल गुरुङ भाजपाको कठपुतली नबनेर मुद्दाको कठपुतली बनेका हुँदा उनले केन्द्र सरकारलाई दबाब बनाउने रणनीति तयार पार्थे। पारम्परिक राजनीतिक चरित्र के हो भने मुद्दाको लागि केन्द्रमा सरकार बनाएको दल भाजपासित मिल्ने, तर मुद्दाको लागि दबाब नै बनाउन नसक्ने। दबाब बनाउन नसक्नु र भाजपाको कठपुतली बन्नु भनेकै ऊ मुद्दाप्रति इमान्दार नहुनु हो। अब यसो भनेर बुझ्नु अनिवार्य छ। अहिले गोरामुमो, क्रामक्पा र झिना मसिना दलहरूको अवस्था झन्डै यस्तै छ। अचम्म पनि कस्तो भने जसले केन्द्रमा सरकार रहेको दल भाजपालाई मुद्दाको लागि दबाब बनाउँदैछ, उसैलाई गठबन्धनका दलहरूले बङ्गालको दलाल भन्ने संज्ञा दिइरहेको छ। यो पारम्परिक राजनीतिले जन्माएको बेकामे नारा मात्र हो। अहिले मुद्दाको लागि दबाब बनाउने केवल एउटै दल देखा परेको छ, त्यो गोर्खालीग। पुरानो दल तर थोरै समर्थक रहे पनि यतिखेर मुद्दाको लागि निर्वाह गर्नुपर्ने जुन जिम्मेवारी छ त्यो 100% निर्वाह गरिरहेको छ गोर्खालीगले। मानिलिउँ कतिपय कारणले गठबन्धनमा हुँदा विमल गुरुङले भाजपालाई दबाब बनाउन सकेनन्, कतिपय कारणले गर्दा। तर गठबन्धनबाट निस्किएपछि सबैभन्दा आक्रामक रूपले भाजपामाथि दबाब बनाउने कार्यक्रमहरू त विमल गुरुङले गर्न सक्ने थिए र गर्नुपर्ने पनि हो। तर केन्द्रले पिपिएस दिँदैन। अब राज्यले दिने पिपिएस बारे मुख्यमन्त्री ममता ब्यानर्जीसित कुरा गर्छु पो भन्दैछन्। गुरुङको यो बयानबाट स्पष्ट हुन्छ उनीहरूले भाजपाको मेनिफेस्टोमा लगाएको पिपिएस गोर्खाल्यान्ड नै थिएन। हुँदो हो त विमल गुरुङले दबाब बनाउनुको साटो भाजपाले दिँदैन किन भन्थे त? मुद्दाको लागि बङ्गालसित 2008, 2013 र 2017मा लड्ने विमल गुरुङले भाजपालाई दबाब बनाउन किन लड्न सक्दैनन्? किनभने उनीहरू पारम्परिक राजनीतिमा छन् अनि मुद्दा छोडेर केवल पहाडको सत्ताको लागि दलीय वर्चस्व बनाउने रणनीतिमा छन्। मुद्दा नछोडेका हुँदा हुन् त दल विस्तारभन्दा धेर कार्यक्रम भाजपालाई दबाब बनाउने कार्यक्रमहरू गर्थे। स्पष्टसित बुझ्नुपर्छ विमल गुरुङ अब सत्ताको राजनीतिमा लागिसकेका छन्। यसैले उनका समर्थकहरू कमर्सियल राजनीति गर्नुपर्छ भन्ने दिशातिर लागिसकेका छन्। यस्ता भनाइहरू गर्न थालिसकेका छन्। गोर्खाल्यान्ड राज्य बन्न बङ्गाल विभाजन हुनु पर्दैन भन्ने उटपटाङ कुराहरू गर्न थालिसकेका छन्। पहाडका सबै नेताहरू दलहरूले बुझ्नुपर्छ जबसम्म केन्द्रमा भाजपाको सरकार छ तबसम्म सारा गोर्खाको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा जिउँदो छ। यसैले केन्द्रमा भाजपाको सरकार रहिन्जेल पहाडका सबै दलको कर्तव्य र जिम्मेवारी हो केन्द्र सरकारमा दबाब बनाउनु। दबाब बनाउन के गर्न सकिन्छ कार्यक्रमहरू गर्न
जरुरी छ, जसरी गोर्खा लिगले गरिरहेको छ आफ्नै पाराले। दबाब दिने रणनीति नबनाएर केन्द्र सरकारसित संवाद नगरी, नबोलिकन, डिस्कसमा नआई दिँदैन हो भाजपाको सरकारले भन्ने मानसिकता बोक्नु भनेको आफ्नो असक्षमता प्रकट गर्नु मात्र। जसले पनि हुँदैन हो गोर्खाल्यान्ड, दिँदैन हो गोर्खाल्यान्ड भन्छन्, उनीहरू सबै असक्षम नेता र असक्षम दल हो भनेर अब बुझ्न अनिवार्य छ। यसैले उनीहरू कि त सेटेलाइट, कि त छैटौँ, कि त राज्यभित्रको राज्य भन्ने माग गरिरहेका छन्। केन्द्र सरकारमा दबाब दिने रणनीति बनाउने क्षमता नहुँदा उनीहरू अस्तित्वको लागि उपाय खोजिरहेका छन्, आफू बाँच्ने उपाय खोजिरहेका छन्। यस्ता दलहरू अहिले पहाडमा छ्यापछ्याप्ती छन्। यस्तो दल वा यस्ता दलका नेताहरू अबको पहाडमा, अबको समाजलाई, अबको राजनीतिमा काम लाग्दैनन्। यो पारम्परिक राजनीति अथवा आफ्नो असक्षमता लुकाउने, अयोग्यता लुकाउने र जनतालाई बोरामा सुताउने खेला गर्ने सर्कसवालाहरू मात्र हुन्। यतिखेर गठबन्धनका सबै दलको जिम्मेवारी केन्द्र सरकारमा छुट्टै राज्य गोर्खाल्यान्डको लागि दबाब बनाउने हो। तर दुर्भाग्यको कुरा हेर्नुहोस्, उनीहरू भाजपाको इसारामा नाचिरहेछन्। बुझ्नुपर्छ, गठबन्धनभित्र रहेका दलहरू जस्तै भाजपा पनि एउटा राजनैतिक दल हो। कुनै पनि दलको आफ्नै एजेन्डा हुन्छ। भाजपाको जे जति पनि एजेन्डाहरू छन्, सबै एजेन्डा गठबन्धन दलका एजेन्डाहरू होइनन् र हुनु पनि हुँदैन। तर अहिले भाजपाको जे पनि एजेन्डा छन् त्यसमा भटाभट गठबन्धन दलका समर्थन भइरहेको छ, समर्थन जनाइरहेको छ। चाहे उत्तर बङ्गाल राज्य बनाउने मुद्दा होस् वा बङ्गालभित्रको व्यवस्था पिपिएस होस्, यो भनेको कठपुतलीको चरित्र हो। भाजपाले जसरी नचाउँछ उसरी नै कुनै पनि दल नाच्दैछ भने बुझ्नुपर्छ उसले आफ्नो अस्तित्व गुमाइसकेको छ। गठबन्धनभित्र रहेका दलहरू भाजपाका एजेन्डाका संवाहक हुनु हुँदैन। यस्तो हुनु भनेको भाजपाको कठपुतली हुनु हो। यसैले गठबन्धनभित्रका दलहरूले पहिले गोर्खाको लागि सोच्नुपर्छ, भाजपाको लागि होइन। भाजपामा पस्ने गोर्खा नेताहरूको त कर्तव्य हो, उसले पहिले पार्टी सोच्छ, जाति सोच्दैन। उसले पहिले भाजपा सोच्छ, मुद्दा सोच्दैन, गोर्खा सोच्दैन। यसैले राजु विष्ट, बिबी बजगाईहरूलाई उत्तर बङ्गाल जनताको माग हो भन्नु सजिलो छ, किनभने त्यो भाजपाको एजेन्डा हो। तर साह्रो छ गोर्खाल्यान्ड जनताको माग हो भन्नु, किनभने यो गोर्खाको एजेन्डा हो। गोर्खाको एजेन्डा अर्कै हो, भाजपाको एजेन्डा अर्कै हो। भाजपाको एजेन्डाबारे बोल्न राजु विष्ट, बिबी बजगाईहरूलाई सजिलो छ, तर गोर्खाको एजेन्डाबारे बोल्न गाह्रो छ। भाजपा र गोर्खाको एजेन्डा एउटै मात्र मिल्छ, त्यो हो मेनिफेस्टोमा रहेको मुद्दा। गोर्खाको काम भाजपालाई यसैको निम्ति दबाब बनाउनु मात्र हो। कुनै पनि दल होस्, उसको प्रमुख कर्तव्य नै यो मुद्दाको निम्ति केन्द्र सरकारलाई दबाब बनाउनु मात्र हो। गोर्खाल्यान्डको मुद्दाको लागि सांसद बने राजु विष्टले छुट्टै राज्य गोर्खाल्यान्ड जनताको माग हो भन्नै नसक्नु र यसको लागि सदनमा पहलै नगर्नु, तर उत्तर बङ्गाल चाहिँ जनताको माग हो भन्नु र उत्तर बङ्गालको माग उठाउनेलाई मन्त्री बनाउनुले नै स्पष्ट पार्छ कि ऊ पहिले पार्टी सोच्छ, त्यसपछि मात्रै जाति। विमल गुरुङले भाजपाको यही प्रवृत्ति बुझेपछि भाजपा छोडेका हुन्। विमल गुरुङले भाजपा छोड्नुबाट स्पष्ट हुन्छ भाजपाले पिपिएसको नाममा जनतालाई झुक्क्याएको छ। भाजपा इमान्दार छैन, यसैले आफ्नो अस्तित्व बचाउनु हो भने कुनै सत्ता अनिवार्य छ। यसैले विमलले भाजपा छोडेर ममता पक्रिए। तर भाजपा इमान्दार नहुँदैमा, केन्द्र इमान्दार नहुँदैमा मुद्दा सकिने भन्ने कुरा हुँदैन। मेनिफेस्टोमा रहिन्जेल, जुन दिनसम्म भाजपाको मेनिफेस्टोमा यो मुद्दा रहन्छ र मेनिफेस्टोमा रहिन्जेल र केन्द्रमा भाजपा सरकारमा रहिन्जेल भाजपालाई दबाब बनाउनु अथवा केन्द्रलाई दबाब बनाउनु नै गोर्खाको पहिलो राजनीतिक शर्त हो। यदि उसले मुद्दाको लागि राजनीति गरिरहेको छ भने उसको पहिलो कर्तव्य केन्द्र सरकारलाई दबाब दिनु हो। पहाडको सत्ताको लागि दलीय वर्चस्व बनाउनु होइन। विष्ट र बजगाई स्पष्ट छन्, उनीहरू जे पनि गर्दैछन् जातिको लागि होइन, पार्टीको लागि गर्दैछन्। विष्ट र बजगाईहरू स्पष्ट छन्, उनीहरू जे पनि गर्दैछन् भाजपाको लागि गर्दैछन्, गोर्खाको लागि होइन। तर निरज जिम्बाहरू आधा भाजपा आधा गोरामुमो भनेर के गर्दैछन् त? बिचमा बस्नु भनेको मध्यममार्गीय हुनु हो। सिद्धान्तहरू अनुसार मध्यममार्गीयलाई लोकल भाषामा चाप्लुसी भन्दा हुन्छ। यता पनि ठिक्क पार्ने, उता पनि ठिक्क पार्ने। गोरामुमोको भूमिका अहिले निरज जिम्बाको चरित्र हो, अर्थात् विधायक भाजपाको, सचिव गोरामुमोको। जुन नेता र दलसित आफ्नो सिद्धान्त र
सिद्धान्त स्पष्ट विचारधारा हुँदैन उनी मध्यमार्गी हुने हो। मध्यमार्गी विचारधारा लोकतन्त्रको लागि बडो खतरनाक चिज हो। यो बडो खतरनाक साबित हुन सक्छ। भाजपाको गोर्खा नेताहरू पहिले पार्टी र त्यसपछि जाति सिद्धान्तमा छन्। यतिखेर मध्यमार्गी जिम्बाहरूको भूमिका कस्तो छ त त्यो तपाईले देखिरहनु भएकै छ। पत्रकारहरूको प्रश्न दबाउने होस् वा एसपी शर्माहरूलाई दलाल भन्नुहोस्, आफ्नो स्वामी भक्ति जाहेर गर्ने कुनै पनि कसर बाँकी राखेका छैनन्। नत्र त पत्रकारले मुद्दाको लागि केन्द्र सरकारमा दबाब बनाउन नै प्रश्न गरिरहेका छन्, आलोचना गरिरहेका छन्। केन्द्र सरकार वा भाजपाको सरकारमा मुद्दाको लागि दबाब बनाउनकै लागि एसपी शर्माहरूले बलियो विपक्षको भूमिका निर्वाह गरिरहेका छन् भन्ने कुरा बुझ्थे। तर जसले केन्द्र सरकारमा दबाब बनाइरहेका छन् जिम्बाहरू उनीहरूतिरै झम्टिरहेका छन्। भाजपाले आफ्नो पार्टीको एजेन्डा अनुसार काम गर्छ, गोर्खा जातिको एजेन्डा अनुसार काम गर्दैन। यसैले नै भाजपामा दबाब बनाउनु अनिवार्य छ। किनभने सरकार उसैको छ। पछि भाजपाले हामीलाई धोका दियो भनेर भाजपा छोडेर निस्कँदा धेरै कुरा नष्ट भइसकेको हुन्छ। यसैले रणनीतिक पहल कदम हुन अनिवार्य छ भनिएको हो। विमलले 2017 देखि 2020 भाजपामाथि केवल विश्वास गरेको आधारमा पार्टीले धेरै कुरा गुमाउन परेको। विमल भाजपाको विश्वासमा बसे, जनता विमलको विश्वासमा बसे, भयो के? यसैले विमल रित्तो हात फर्किँदा पाहाडले धेरै गुमाइसकेको थियो। त्यसको भरपाई कसले गर्ने? आन्दोलनकालको बिजुलीको बिलले अहिले हरेकलाई रुवाइरहेको छ। सबैले विमलले केही गर्छ भनेर असहयोग आन्दोलनमा सहभागिता दिएका हुन्। तर विमल परिणति बिनै पाहाड फर्किँदा अहिले जनतालाई बिजुलीको बिलले पुरेको छ। रणनीति नहुँदा नै यस्तो स्थिति आइपर्छ। भोलि गठबन्धनका दलहरूले पनि भाजपाबाट धोका पाएर फर्किँदा जनताले धेरै गुमाइसकेको हुन्छ। अब यस्तो भुल दोहोर्याउनु हुँदैन। यसैले केन्द्र सरकारमा दबाब बनाउनुपर्छ भनिएको। वास्तवमा गठबन्धनको लागि त प्रश्न गर्ने पत्रकार, आलोचक र गोर्खालीग जस्ता विपक्षी त साथी हुनुपर्ने, तर भइरहेको छ दुश्मन। यही दुश्मन ठान्ने परम्परा नै पारम्परिक राजनीति हो, जो अब चेन्ज हुनुपर्छ भनेर धेरैले सोचिरहेका छन्। एउटा विमल गुरुङको विश्वास र अविश्वासभित्र पाहाडले सर्वस्व गुमाउनु पर्यो। पारम्परिक राजनीति भनेको यही हो, जोसित न त योजना हुन्छ, न त भरोसा हुन्छ, न त रणनीति हुन्छ। अब यस्ता रणनीति बिनाका विचारधारा बिनाका, रणनीति बिनाका, प्रतिबद्धता बिनाका सबै राजनीतिक ओल्ड भर्जनका राजनीति हो भनेर बुझ्नुपर्छ। यसैले अहिले पारम्परिक राजनीति भत्काएर नयाँ संस्कारको राजनीति हुनुपर्छ भन्ने वैचारिक जन्मिरहेको छ। सिद्धान्तहीनता, रणनीतिहीनताले नै जुन असफलता जन्माएको छ, अबको राजनीति फेरि त्यही बाटो जानु हुँदैन। अब अन्यलताहरू हटाएर स्पष्ट रणनीति तयार गरेर लक्ष्य तोकेर राजनीति हुन्छ भने त्यो नयाँ संस्कारसित आउँदा मात्र सम्भव छ। हिजोसम्म मुद्दा राष्ट्रिय बोकेर आन्दोलन पहाडमा हुँदा बङ्गालले दबायो, किनभने केन्द्रमा सरकार बनाएको भाजपाको मेनिफेस्टोमा मुद्दा पुगेकै थिएन। कुनै नयाँ राज्य बनाउँदा त्यो राज्यको सिफारिस चाहिन्थ्यो। अब त केन्द्रमा राज्य बनाएको दल भाजपाको मेनिफेस्टोमा मुद्दा पुगेकै छ। यसैको लागि पहाड, तराई र डुवर्सले राजु विष्टलाई म्यान्डेट समेत दिइसकेको छ। अब त नयाँ राज्य बनाउँदा राज्य सरकारको सिफारिस पनि पर्दैन। अब त त्रिपक्षीय वार्ताहरूबाट माथि उठेर मुद्दा बिल ल्याइनुपर्ने अवस्थामा पुगिसकेको छ, ठाउँमा पुगिसकेको छ। यतिखेर चाहिने भनेको केन्द्र सरकारमा दबाब बनाउनु मात्र हो। राजु विष्ट होस् वा केन्द्रीय नेताहरू, केन्द्र सरकार होस् वा भाजपा, अब उनीहरूलाई दबाब दिने र उनीहरूसित रणनैतिक व्यवहार गर्ने, कूटनैतिक व्यवहार गर्ने राजनीति भएन भने छुट्टै राज्य गोर्खाल्यान्ड कहिले पनि सम्भव छैन। पहिले दबाब बनाउनु पर्यो, वार्ता गरे वार्ता सही, तर छुट्टै राज्यभन्दा मुनिको व्यवस्थामा सम्झौता भने हुनु हुँदैन। होसियार हुनुपर्छ। न भाजपाका न गोर्खाका दल र नेताहरू दबाब निधि छुट्टै राज्य गोर्खाल्यान्ड मुनिको व्यवस्थाका लागि चाप्लुसी गरिरहेको हुनै सक्छन्। होसियार हुनुपर्ने ठाउँ यही हो। अब स्पष्टसित सबैले बुझ्नुपर्छ, जुन नेता र दलले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति केन्द्रमा दबाब दिँदैनन्, उनीहरू कुनै पनि व्यवस्थाको लोभमा पारम्परिक राजनीति गरिरहेका छन् भनेर बुझ्नुपर्छ। यसैले उनीहरूमाथि चरम अविश्वास पैदा भइरहेको छ। केन्द्र वा भाजपामा दबाब बनाउनेहरूमाथि झम्टिनु
कल्पित आरोप प्रत्यारोपहरू गर्नु, एकअर्कालाई होच्याउनु, मान खसाउनु, गाली गलौज गर्नु, ढाँटछल गर्नु, मिडिया सेल वा आइटी सेललाई त्यसको निम्ति प्रयोग गर्नु, यी जम्मै पारम्परिक राजनीतिका नमुनाहरू जो आफ्नो कमजोरी लुकाउन अनेकौं फन्डा गरिरहेको हुन्छ। पहाड तराई र डुवर्समा सङ्गठित चाहिँ बन्ने तर मुद्दाको लागि किञ्चित पनि केन्द्र सरकारमा दबाव चाहिँ नबनाउने यस्तै सत्ता लोलुपहरू अब यस्ता दल र नयाँ विचारधारा संस्कारका दलहरू छुट्टिनुपर्छ। पुराना परम्परा भत्काएर नयाँ परम्परातिर जानु भनेकै सङ्क्रमण स्थिति हो। पहाडका दलहरूले अहिले जुन सङ्क्रमण सङ्कट झेलिरहेको छ त्यो निर्माणको निम्ति नै हो। भोलि ती निर्माणतिर लम्किरहेका तर पारम्परिक चरित्र बोकेर बनिएका नयाँ दल र आउन लागेका दलहरूको चुनौती र यसका जिम्मेवारीहरू अर्को एपिसोड अथवा यही एपिसोडको भाग 2 लिएर आउनेछु। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्ते।